नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा बिल्डिङ सर्भिसको भिडियो लिएर उपस्थित भएको छु, जसमा चाहिँ 30 वटा एमसीक्यू इम्पोर्टेन्ट एमसीक्यू रहेको छ र तपाईहरु यदि प्रिभियस इयरको भिडियोहरु हेर्नु भयो छैन भने यसमा हाम्रो मोडेल सेट देखि लिएर प्रिभियस इयर देखि लिएर धेरै 160 वटा भन्दा प्लस भिडियोहरु बनिसकेको छ। सब्जेक्ट वाइज पनि केहीको बनेको छ, केहीको प्रिभियस इयर पनि बनेको छ र असिस्टेन्ट सब इन्जिनियरको पनि कन्टिन्यू 5-7 वटा प्रिभियस इयर पनि हालेको छु। सब इन्जिनियरको पनि 50-60 वटा प्रिभियस इयर चाहिँ क्वेशन सेट हालेको छु। यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ हाम्रो च्यानलसँग जुड्नु होला र अनलाइन चाहिँ लोकसेवा प्रिपरेसन गर्न सक्नुहुन्छ। तपाईहरु यहाँ चाहिँ यदि भिडियो राम्रो लाग्यो भने नि तपाईहरु कमेन्ट गर्नु, लाइक गर्नु, यदि नराम्रो लागेमा डिसलाइक गर्नु र कमेन्ट पनि हाल्नु कि किन नराम्रो लाग्यो तपाईहरुलाई। र बिल्डिङ सर्भिसको आज 30 वटा क्वेशन लिएर उपस्थित भएको छु। त्यसपछि वाटर सप्लाई, इरिगेसन यस्तो पनि सब्जेक्ट वाइज पनि बेला बेलामा राख्ने गर्छु र मेनली चाहिँ प्रिभियस इयर को लगभग सबै राख्छु। मोडल क्वेशन टाइपको कस्तो क्वेशन आउन सक्छ त्यो पनि राखेको छु, त्यो पनि हेर्नु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ। ल जाउँ आजको विषयवस्तुतिर। आजको विषयवस्तुको पहिलो क्वेशनबाट स्टार्ट गर्न गइरहेछु। म नन्दकिशोर शाह। यो चाहिँ बुक रहेको छ तपाईहरुको ऑब्जेक्टिभ क्याप्सुल फर सिभिल असिस्टेन्ट सब इन्जिनियरको लागि। यो चाहिँ सुनिल कुमार सरले चाहिँ लेख्नु भएछ। तपाईहरु नेपालको जुनसुकै ठाउँमा यदि राम्रो मार्केटमा जानुभयो भने यो चाहिँ बुक पाउन सक्नुहुन्छ। बुक कहाँ पाउँछ भनेर एउटा भिडियो पनि राखेको छु, त्यो पनि हेर्नु होला। कसैलाई अप्ठ्यारो लाग्छ भने तपाईहरु हेरेर यो र रामकुमार सरको हैन डी प्रसाद सरको आएको छ असिस्टेन्ट सब इन्जिनियरको दुवैको ऑब्जेक्टिभ हेरेर कुनमा बडी छ, कुनमा कन्टेन्ट कस्तो छ त्यो हेरेर लिन सक्नुहुन्छ। जुन तपाईहरुलाई राम्रो लाग्छ त्यो लिनु होला र नेचुरली जुन अवेलेबल छ त्यहाँ त्यो लिएर पढ्न सक्नुहुन्छ। साथसाथै यदि त्यहाँ छैन बुक भने तपाईहरु अनलाइन पढेर पनि तयारी गर्न सक्नुहुन्छ। तपाईहरु अनलाइन पढ्नुस्। हाम्रो युट्युबमा चाहिँ 160 भन्दा प्लस भिडियोहरु अपलोड भइसकेको छ। तपाईहरुको लागि फ्री लोकसेवा अनलाइन क्लास चलिरहेछ। त्यही भएर तपाईहरु लाइक गरेर सब्स्क्राइब गरेर हाम्रो च्यानलसँग जुड्नु होला। हस्त साथीहरु, आजको भिडियो स्टार्ट गर्न गइरहेछु। आजको विषयवस्तुको पहिलो क्वेशन रहेको छ, मोस्टली युज्ड पाइप फर प्लम्बिङ इज। प्लम्बिङ को लागि चाहिँ मोस्टली युज्ड पाइप कुन हुन्छ त? ए मा छ स्टील, बी मा छ कास्ट आइरन, सी मा छ सिमेन्ट कंक्रीट, डी मा छ ग्याल्भनाइज्ड आइरन। त्यसको चाहिँ सही उत्तर हुन्छ तपाईको डी ग्याल्भनाइज्ड आइरन। मोस्टली युज्ड पाइप फर प्लम्बिङ इज ग्याल्भनाइज्ड आइरन हुन्छ। अब क्वेशन नम्बर 2 मा के छ, द बेस्ट पाइप अफ वाटर मेन्स नोन फर लङ लाइफ इज। द बेस्ट पाइप अफ वाटर मेन्स नोन फर लङ लाइफ को लागि चाहिँ कुन बेस्ट पाइप हुन्छ त? ए मा छ कास्ट आइरन, बी मा छ स्टील, सी मा छ सिमेन्ट कंक्रीट, डी मा छ एस्बेस्टस। त 2 को चाहिँ सही उत्तर हुन्छ ए कास्ट आइरन बेस्ट पाइप हुन्छ। अब क्वेशन नम्बर 3 मा के छ, द पाइप that is light, heavy, low coefficient of expansion and resistance to corrosion is। ए मा छ सिमेन्ट कंक्रीट, बी मा छ हम पाइप अनि सी मा छ एस्बेस्टस सिमेन्ट अनि डी मा छ कास्ट आइरन। 3 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी एस्बेस्टस सिमेन्ट। द पाइप दैट इज लाइट, हैविंग लो कोफिशिएंट अफ एक्सपांशन एंड रेसिस्टेंट टू कोरोजन इज एस्बेस्टस सिमेन्ट हुन्छ। अब क्वेशन नम्बर 4 मा के छ, द ओन्ली एडभान्टेज अफ डेड इन्ड सिस्टम इज। द ओन्ली एडभान्टेज अफ डेड इन्ड सिस्टम इज। ए मा छ इट हैड मोर नंबर अफ डेड इंड्स, बी मा छ ब्लो अफ भल्व इम्पिटी स्टैग्नेंट पॉकेट अफ वाटर अनि सी मा छ लेस पाइप लेंथ अनि डी मा छ सुइटेड फर एनी टाउन। त 4 को चाहिँ सही उत्तर हुन्छ डी सुइटेड फर एनी टाउन। ओन्ली एडभान्टेज अफ डेड इन्ड सिस्टम को चाहिँ सुइटेड सबै शहरमा यो चाहिँ सुइटेबल हुन सक्छ। त्यही भएर डेड इन्ड सिस्टम चाहिँ यो सुइटेड फर एनी टाउनमा टिक लगाउन सक्नुहुन्छ। अब क्वेशन नम्बर 5 मा छ, ग्रिड आइरन सिस्टम इज बेस्ट सुइटेड टु। ए मा छ एन इरेगुलरली ग्राउन्ड ओल्ड स्टोन अनि बी मा छ अन्डुलेटिङ टोपोग्राफी, सी मा छ रेडियल रोड, डी मा छ प्लान्ट सिटी अन अ जेन्टल स्लोप अनि यसको चाहिँ सही उत्तर कुन हुन्छ? ग्रिड आइरन सिस्टम
भनेको छ। तपाईहरु डिटेल एक्सप्लेनेसन वाला भिडियोहरु हेर्न सक्नुहुन्छ। 30-32 वटा त्यो पनि अपलोड भएछ। त्यसमा यो सबै चाहिँ डिस्क्राइब गरेर बताएकै छु। 5 को चाहिँ सही उत्तर हुन्छ तपाईको प्लान्ड सिटी अन अ जेन्टल स्लोप। ग्रिड एरेन्ज सिस्टम इज बेस्ट सुटेड टु प्लान्ड सिटी अन अ जेन्टल स्लोप। अब क्वेश्चन नंबर 6 मा के छ, अ डिसएडभान्टेज इफ इंटरलेस्ड सिस्टम इज ए मा छ नोट सुटेड फर एनी टाइम, बी मा छ एलिभेटेड रिसोर्सेज रिक्वायर्ड अनि सी मा छ मोर लेंथ अफ पाइप रिक्वायर्ड अनि डी मा छ रिपेयर कैन नॉट बी अटेन्डेड इजिली। तो डिसएडभान्टेज अफ इंटरलेस्ड सिस्टम को चाहिँ कुन डिसएडभान्टेज हो त सी चाहिँ हुन्छ मोर लेंथ अफ पाइप रिक्वायर्ड हुन्छ इंटरलेस्ड सिस्टम में। अब क्वेश्चन नंबर 7 में के छ, कंप्यूटेशन अफ डिस्चार्ज इज डिफिकल्ट फॉर ए मा छ डेड इंड सिस्टम, बी मा छ रेटिकुलेशन सिस्टम अनि सी मा छ रेडियल सिस्टम, डी मा छ रिंग सिस्टम। तो 7 को चाहिँ सही उत्तर हुन्छ बी रेटिकुलेशन सिस्टम। अब क्वेश्चन नंबर 8 में के छ, ब्लो अफ valve आर मस्ट व्हेन blow of valves are must when A मा छ undulation exist, B मा छ saddle exist, D C मा छ dead ends exist अनि D मा छ fire hydrants exist। तो 8 को चाहिँ सही उत्तर हुन्छ dead end exist। blow of valve are a must when dead end exist हुन्छ। अब क्वेश्चन नंबर 9 मा के छ, एयर valve are provided at A मा छ saddle, B मा छ summit, C मा छ dead end, D मा छ regularly at 1 किलोमीटर इंटरवल। तो 9 को चाहिँ सही उत्तर हुन्छ बी समिट्स में एयर valves are provided at summits। अब क्वेश्चन नंबर 10 में के छ, द valve that is most commonly provided on rising mains is, राइजिङ मेन्स में चाहिँ कमनली प्रोवाइडेड हुन्छ त्यसलाई चाहिँ कुन valve भन्छ त, ए मा छ प्रेशर रिलिफ valve, बी मा छ ब्लो अफ valve, सी मा छ रिफ्लेक्स valve, डी मा छ सिल्युस valve। तो 10 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी रिफ्लेक्स valve। The valve that is most commonly provided on rising mains is reflex valve चाहिँ सही उत्तर हुन्छ 10 को। अब क्वेश्चन नंबर 11 में के छ, 11 में छ अ sluice in water distribution system, a sluice in water distribution system is, a sluice in water distribution system is used to A मा छ protect the pipe against the negative pressure, B मा छ to regulate the flow of water through the pipe, C मा छ prevent water to flow back in the opposite direction अनि D मा छ all of the above। तो 11 को चाहिँ सही उत्तर हुन्छ B regulate the flow of water through the pipe। A sluice valve in water distribution system is used to regulate the flow of water through the pipe हुन्छ। अब क्वेश्चन नंबर 12 में के छ, रिफ्लेक्स valve, रिफ्लेक्स valve is in water distribution system is used to A मा छ protect the pipe against the negative pressure, B मा छ regulate the flow of water through the pipe, C मा छ prevent water to flow back in the opposite direction, D मा छ all of the above। तो 12 को चाहिँ सही उत्तर हुन्छ तपाईको C प्रिभेंट वाटर टू फ्लो बैक इन द अपोजिट डायरेक्शन। रिफ्लक्स valve को काम नै हो डिस्ट्रिब्यूशन सिस्टम में प्रिभेंट वाटर टू फ्लो बैक इन द अपोजिट डायरेक्शन। अब क्वेश्चन नंबर 13 में के छ, अ रिफ्लक्स valve इज अल्सो नोन एज, ए मा छ सेफ्टी valve, बी मा छ स्कोर valve अनि सी मा छ एयर valve, डी मा छ चेक valve। तो रिफ्लक्स valve को चाहिँ मेन काम के हो त्यसलाई चाहिँ के भन्छ त, यसको चाहिँ सही उत्तर हुन्छ चेक valve। रिफ्लक्स valve इज अल्सो नोन एज चेक valve। अब क्वेश्चन नंबर 14 में के छ, अ स्कोर valve इन अ वाटर डिस्ट्रीब्यूशन सिस्टम इज प्रोवाइडेड एट, अ स्कोर valve इन अ वाटर डिस्ट्रीब्यूशन सिस्टम इज प्रोवाइडेड एट, ए मा छ लो पॉइंट्स, बी मा छ हाई पॉइंट, सी मा छ जंक्शन पॉइंट्स, डी मा छ ऑल ऑफ द अबव। तो 14 को चाहिँ सही उत्तर हुन्छ लो पॉइंट्स। अ स्कोर valve इन अ वाटर डिस्ट्रीब्यूशन सिस्टम इज प्रोवाइडेड एट लो पॉइंट्स। अब क्वेश्चन नंबर 15 में के छ त, 15 में रहेको छ, इफ द लेभल अफ सोर्स अफ वाटर इज हायर देन द प्लेस अफ द कंज्यूमसन, यो धेरै पटक सोधेको क्वेश्चन हो। द सिस्टम एडोप्टेड फर सप्लाइङ वाटर इज, ए मा छ पंपिङ सिस्टम, बी मा छ ग्रेभिटेशनल सिस्टम, सी मा छ कंबाइन्ड पंपिङ एंड ग्रेभिटी सिस्टम, डी मा छ एनी अफ दिज। तो 15 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी ग्रेभिटेशनल सिस्टम। If the level of the source of water is higher than the place of consumption, the system adopted for supplying water is gravitational system हुन्छ। अब क्वेश्चन नंबर 16 में के छ, the valve provided on the suction pipe in a tube well is, the valve provided on the suction pipe in a tube well is, A मा छ सिल्युस valve, B मा छ एयर रिलिफ valve, C मा छ प्रेशर रिलिफ valve अनि D मा छ रिफ्लक्स valve। प्रोवाइडेड
प्रोभाइडेड अन द सक्सन पाइप इन द ट्युबवेल भनेको छ। त 16 को चाहिँ सही उत्तर हुन्छ रिफ्लक्स भल्भ। अब क्वेश्चन नंबर 17 में के छ अ प्रेशर रिलीफ भल्भ। अ प्रेशर रिलीफ भल्भ इज प्रोभाइडेड टू प्रिभेन्ट। प्रेशर रिलीफ भल्भ कहाँ चाहिँ प्रोभाइड गरिन्छ त 17 को चाहिँ सही उत्तर कुन हुन्छ? ए मा छ द वाटर फ्लोइङ आउट अफ द सक्सन पाइप, बी मा छ द ब्याक फ्लो व्हेन द पंप इज स्टॉप्ड, अनि सी मा छ टू इन्क्रीज द प्रेशर आफ्टर सर्टेन सेफ लिमिट, अनि डी मा छ अल अफ द अबव। त 17 को सबैलाई थाहा भएको कुरा हो। द इन्क्रीज द प्रेशर अफ आफ्टर सर्टेन सेफ लिमिट, त्यसको लागि चाहिँ प्रेशर रिलीफ भल्भ चाहिँ प्रोभाइड गरेको हुन्छ। अब क्वेश्चन नंबर 18 में के छ अ भल्भ which allow the water to flow in one direction but prevent its flow in the reverse direction मा चाहिँ जान नदिनको लागि के चाहिँ कुन भल्भ चाहिँ प्रोभाइड गरिन्छ त 18 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी रिफ्लक्स भल्भ, जुन कि चाहिँ प्रेशर रिलीफ अ भल्भ which allow the water to flow in one direction मा फ्लो गर्न दिन्छ तर त्यसको रिभर्स डाइरेक्सन मा फ्लो गर्न नदिनको लागि चाहिँ रिफ्लक्स भल्भ चाहिँ युज गरिन्छ। अब क्वेश्चन नंबर 19 में के छ द टाइप अफ जोइंट टू बी यूज्ड इन पाइप डिपेंड अपॉन द टाइप अफ जोइंट टू बी यूज्ड इन द पाइप डिपेंड अपॉन द ए मा छ मटेरियल अफ पाइप, बी मा छ इंटरनल प्रेशर, सी मा छ कंडीशन अफ सपोर्ट, अनि डी मा छ अल अफ द अबव। त 19 को चाहिँ सही उत्तर कुन हुन्छ? 19 को सही उत्तर डी हुन्छ अल अफ द अबव। द टाइप अफ जोइंट टू बी यूज्ड इन द पाइप डिपेंड अपॉन द मटेरियल अफ पाइप, इंटरनल प्रेशर, कंडीशन अफ सपोर्ट। अब क्वेश्चन नंबर 20 में के छ इन ऑर्डर टू कंट्रोल द फ्लो ऑफ वाटर थ्रू पाइप इज प्रोवाइडेड ए मा छ स्कोर भल्भ, बी मा छ एयर भल्भ, सी मा छ गेट भल्भ, डी मा छ सेफ्टी भल्भ। इन ऑर्डर टू कंट्रोल द फ्लो अफ वाटर कंट्रोल गर्नको लागि कुन भल्भ चाहिँ युज गरिन्छ त 20 को चाहिँ सही उत्तर हुन्छ गेट भल्भ। अब क्वेश्चन नंबर 21 में के छ द प्लेन इंड्स अफ कास्ट आयरन द प्लेन इंड्स अफ कास्ट आयरन पाइप्स आर जोइन्ड बाय ए मा छ स्पिगोट एंड सॉकेट जोइंट, अनि बी मा छ फ्लेंज जोइंट, अनि सी मा छ विक्टुलेटिक जोइंट, अनि डी मा छ ड्रेसर कपलिंग जोइंट। त द प्लेन इंड्स अफ द कास्ट आयरन पाइप आर जोइन्ड बाय 21 को चाहिँ सही उत्तर हुन्छ डी ड्रेसर कपलिंग जोइंट। अब क्वेश्चन नंबर 22 में के छ द पाइप जोइंट कॉमनली यूज्ड इन पंपिंग स्टेशन इज। द पाइप जोइंट कॉमनली यूज्ड इन पंपिंग स्टेशन में चाहिँ कुन जोइंट चाहिँ जनरली यूज गरिन्छ पंपिंग स्टेशन में? ए मा छ फ्लेक्सिबल जोइंट, बी मा छ फ्लेंज जोइंट, सी मा छ एक्सपांशन जोइंट, डी मा छ स्पिगोट एंड सॉकेट जोइंट। त 22 को चाहिँ सही उत्तर कुन हुन्छ? 22 को सही उत्तर फ्लेंज जोइंट हुन्छ। अब क्वेश्चन नंबर 23 में छ इन ऑर्डर टू प्रिभेन्ट वाटर टू फ्लो बैक इन अपोजिट डाइरेक्सन वी शैल यूज अ कुन भल्भ चाहिँ युज गरिन्छ त 23 को चाहिँ सही उत्तर यसमा रहेको छ रिफ्लक्स भल्भ। त्यो अघि भनेकै डिस्कस गरेकै कुरा हो। अब क्वेश्चन नंबर 24 में के छ द कैपेसिटी अफ पंप इज नॉर्मली एक्सप्रेस्ड एज। कैपेसिटी अफ पंप नॉर्मली एक्सप्रेस्ड एज लीटर पर मिनट, क्यूबिक मीटर पर डे, 1000 ऑफ लीटर पर आवर। डी चाहिँ सही उत्तर हुन्छ 24 को। अब क्वेश्चन नंबर 25 में के छ फॉर एन एरिया डेभलप्ड इन हैप्जार्ड वे द टाइप अफ लेआउट यूज्ड फॉर द डिस्ट्रीब्यूशन अफ पाइप इज नोन एज। ए मा छ डेड इंड सिस्टम, बी मा छ रिंग सिस्टम, सी मा छ रेडियल सिस्टम, डी मा छ ग्रिड आयरन सिस्टम। त 25 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए डेड इंड सिस्टम फॉर एन एरिया डेभलप्ड इन हैप्जार्ड वे द टाइप अफ लेआउट यूज्ड फॉर द डिस्ट्रीब्यूशन अफ पाइप इज नोन एज डेड इंड सिस्टम हुन्छ। अब क्वेश्चन नंबर 26 में के छ द सुटेबल लेआउट अफ अ डिस्ट्रीब्यूशन सिस्टम फॉर वेल प्लान्ड सिटीज is the suitable layout of a distribution system for well planned cities is A मा छ dead end system, B मा छ ring system, C मा छ radial system, D मा छ grid iron system। तो 26 को चाहिँ सही उत्तर हुन्छ B ring system। the suitable layout of a distribution system for well planned city is ring system। यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 27 में छ for a city or town with road of rectangular pattern the type of layout used for the distribution of pipe is। A मा छ dead end system, B मा छ ring system, C मा छ radial system, D मा छ grid iron system। for a city or town with road of rectangular pattern the type of layout used for the distribution of pipe is
27 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी। ग्रिड आइरन सिस्टम फर अ सिटी और टाउनमा चाहिँ रोड अफ रेक्टेंगुलर पैटर्न छ भने ग्रिड आइरन सिस्टम बेस्ट सुटेबल फर द डिस्ट्रिब्युसन अफ पाइप हुन्छ। अब क्वेशन नंबर 28 मा के छ, गार्बेज इज अ ए मा छ ड्राई वाटर, बी मा छ सेमी लिक्विड वेस्ट अनि डी सी मा छ लिक्विड वेस्ट, डी मा छ नन अफ दिज। त 28 को चाहिँ सही उत्तर हुन्छ ए ड्राई वाटर। गार्बेज इज अ ड्राई वाटर हो। अब क्वेश्चन नंबर 29 में के छ, द वाटर फ्रम किचन बाथरूम वाश बेसिन इज कल्ड। वाटर फ्रम किचन बाथरूम वाश बेसिन इज कल्ड ए मा छ सिवेज, बी मा छ स्लज, सी मा छ रौ सिवेज अनि डी मा छ नन अफ दिज। त 29 को चाहिँ सही उत्तर हुन्छ स्लज र यदि त्यसमा चाहिँ लेट्रिन हुँदाखेरि सिवेज हुन्थ्यो। अब यस्तै क्वेशनहरु हेर्न चाहदै हुनुहुन्छ भने तपाईहरु हाम्रो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न सक्नुहुन्छ। हस्त साथीहरु, आजको भिडियोमा हामी बिल्डिङ सर्भिसको 30 वटा क्वेशन डिस्कस गर्ने भयो। यदि यसको अझै क्वेशन चाहियो भने तपाईहरु कमेन्ट गर्नु, म यसको भिडियो बनाउँछु 30 देखि अगाडिको। हस्त साथीहरु, कुनको भिडियो बनाउनु तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। हस्त साथीहरु, धन्यवाद। Subscribe to our channel, press the bell icon and never miss an update.